नमस्ते सम्पूर्ण मित्रहरूमा जीके आइक्यूको यो भिडियोमा तपाईँलाई स्वागत छ र आजको भिडियोमा हामीले कुरा गर्दैछौँ नायब सुब्बाको हामीले चाहिँ कमान्डो कोर्सको अवधारणा अनुरूप चाहिँ सबै खण्डहरूको चाहिँ भिडियोहरू लिएर आएका छौँ र योभन्दा पहिले चाहिँ हामीले चाहिँ दुईवटा खण्डहरूको चर्चा गरिसकेका छौँ र अब चाहिँ पार्ट सी अर्थात् खण्ड गको कुरा गर्दैछौँ जुन रहेको छ सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन। अब यो पनि निकै क्रुसियल टपिक हो र यो अलि टेक्निकल पनि छ किनकि पार्ट ए र बी चाहिँ धेरै हदसम्म तपाईँले अरू पेपरमा नि पढ्नुहुन्छ हैन, त्यो दोहोरिन्छ। तर यो पार्ट सी जुन रहेको छ त्यो चाहिँ अलि टेक्निकल बढी स्पेसिफिक किसिमको छ र यो चाहिँ नर्मली अरू ठाउँमा चाहिँ कम मिल्छ। सो त्यो हिसाबले चाहिँ यो भिडियो तपाईँलाई काम लाग्ने छ र यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने लोकसेवा तयारीको लागि तपाईँलाई सपोर्ट होस् भन्ने चाहनुहुन्छ भनेपछि हाम्रो धेरै भिडियोहरू छ, चेक गर्न सक्नुहुन्छ र अझै अपलोड गर्दैछौँ। सो प्लिज सब्सक्राइब आवर च्यानल एन्ड प्रेस द नोटिफिकेसन बेल। र अब कुरा गरौँ आजको भिडियोको। जस्तो यो खण्ड ग पार्ट सी रहेको छ, ए र बी को हामीले भिडियोहरू राखिसकेका छौँ। तपाईँले निकै नै उत्साहप्रद त्यसमा चाहिँ आफ्नो रेस्पोन्सहरू दिनुभयो, फिडब्याक दिनुभयो र पार्ट सी ल्याउने हामीलाई चाहिँ त्यही अनुसार मोटिभेसन मिलेको छ र आफ्नो सबै व्यस्तताको बावजुद पनि मैले एउटा प्रयास गरेको छु, प्रयत्न गरेको छु कि सकेसम्म छिटो नै यो भिडियो तपाईँ सामु ल्याउँ भन्ने र त्यही अनुरूप चाहिँ आज यो भिडियो मैले प्रस्तुत गर्दैछु। अब तपाईँले यसमा हेर्न सक्नुहुन्छ सिलेबस पार्ट सी को 30 मार्क्स क्यारी गर्छ यसले टोटलमा, जसमा चाहिँ अब 4 क्वेसनहरू आउँछ, 5-5 अङ्कको होइन, 4x5 गरेर 20 मार्क्स यसरी चाहिँ सर्टबाट आउँछ तपाईँलाई भनेपछि। अनि एउटा क्वेसन आउँछ लङ 10 मार्क्सको। यसरी चाहिँ जम्मा तपाईँको चाहिँ कति क्वेसन आउँछ, 5 क्वेसन आउँछ र टोटल 30 मार्क्सको चाहिँ वेटेज हुन्छ यो पार्ट सी को। अब यसमा तपाईँले चाहिँ हेर्नुहोस्, अब यो यदि सिलेबस हेर्ने हो भने चाहिँ यो पार्ट सी अर्थात् तेस्रो खण्डलाई पनि ब्रेक गरेको छ। 3.1 देखि 3.4 सम्म 4वटा च्याप्टर छुट्टै छुट्टै छ, मिल्दोजुल्दो। 3.1 भनेको अफिस म्यानेजमेन्टसँग रिलेटेड छ, कार्यालय व्यवस्थापनसँग भनेपछि 3.2 चाहिँ एकाउन्टिङ सिस्टम र तपाईँको चाहिँ रेभेन्यू एडमिनिस्ट्रेसनसँग सम्बन्धित छ, लेखा र राजस्वसँग सम्बन्धित छ। त्यस्तै 3.3 भनेको निजामती सेवा सिभिल सर्भिससँग छ भने 3.4 भनेको सार्वजनिक सेवा प्रवाहसँग छ, पब्लिक सर्भिस डेलिभरी। सो यसरी चाहिँ मैले अलि यो भिडियो बढी इफेक्टिभ होस् भन्नेको लागि चाहिँ मैले यो भिडियोमा चाहिँ यसलाई पुरै डिल गर्दैछु, जसमा धेरै बढी वेटेज छ र मिनिमम तपाईँको चाहिँ 1-2 प्रश्नहरू आउन सक्ने सम्भावना अत्यधिक रहन्छ। सो हामीले चाहिँ यसमा चाहिँ जुन जुन कन्टेन्टहरू छ त्यो सबै चर्चा गर्छौँ र स्टिल होइन यो भिडियो लामो हुनेछ। सो सकेसम्म चाहिँ पुरै हेर्ने प्रयास गर्नु होला अत्यधिक लाभान्वित हुनको लागि र त्यो पछि हामी चाहिँ अरू जुन जुन छन् त्योहरू पनि हामीले अपलोड गर्नेछौँ। सो अब कुरा गरौँ 3.1 को कार्यालय व्यवस्थापनको। अब पहिलो प्रश्न हेर्नुहोस्, कार्यालय भन्नाले के बुझ्नुहुन्छ? कार्यालयका कार्यहरूको सूची प्रस्तुत गर्नुहोस् भन्ने प्रश्न तपाईँलाई सोध्न सक्छ। अब सुरुमा चाहिँ तपाईँले कार्यालयको डिफाइन गर्नु पर्यो। कार्यालय अब सङ्गठनको उद्देश्य प्राप्तिका लागि व्यवस्थापकीय, आर्थिक र प्रशासनिक कार्यहरू सम्पादन गर्ने स्थान, संयन्त्र के हो त? कार्यालय हो। भनेपछि चाहिँ तपाईँको अर्गनाइजेसन जो तपाईँको अब्जेक्टिभहरू छ त्यो मिट गर्नको लागि, एचिभ गर्नको लागि जो व्यवस्थापकीय, आर्थिक र प्रशासनिक कार्यहरूको सम्पादन गर्ने स्थान हुन्छ, जुन ठाउँमा चाहिँ त्यो कामहरू हुन्छ, सम्पादन हुन्छ ती कामहरू, त्यो भनेको के हो? कार्यालय हो। सो यो डिफिनेसन लेख्न सक्नुहुन्छ, सर्ट डिफिनेसन छ। र अर्को कुरो कुनै ठाउँमा चाहिँ तपाईँ यदि मैले स्पिडमा जान सक्छु किनकि अब हामीसँग लिमिटेसन छ, टाइम धेरै लेन्थी हुँदाखेरि चाहिँ हामीलाई भिडियो अपलोडमा पनि प्रब्लम हुन्छ। अब विभिन्न टेक्निकल प्रब्लमहरू आउन सक्छ, त्यही भएर सकेसम्म चाहिँ भिडियोलाई कसरी हुन्छ अलि बढी प्रिसाइज बनाउने प्रयास गरिन्छ। त्यो हिसाबले चाहिँ तपाईँले चाहिँ अलि स्पिड लाग्दाखेरि चाहिँ तपाईँले पज गर्न सक्नुहुन्छ एनीवेयर एनी टाइम होइन र टिप्न सक्नुहुन्छ। अब जस्तो कार्यालय भन्नाले के बुझ्नुहुन्छ भनेर आउँदाखेरि चाहिँ अब त्यसको डिफिनेसनै छ भने चाहिँ तपाईँले अलिक अरू पनि लेख्नु पर्यो। निश्चित उद्देश्य वा लक्ष्य प्राप्तिका लागि स्थापित मानव स्रोत, आर्थिक भौतिक साधन र कार्यविधि सहित कार्य सम्पादन गर्ने निकाय कार्यालय हो। सो एन्ड द डिफिनेसन। अथवा कार्यालय त्यस्तो स्थान हो जहाँ सङ्गठनलाई नियन्त्रण गर्ने संयन्त्र रहेको हुन्छ। सो यसरी तपाईँले मल्टिपल डिफिनेसनहरू के दिन सक्नुहुन्छ किन डिफिनेसनको छुट्टै मार्क्स भएको क्वेसन हो। अब यसको कार्यहरू हेर्नुहोस्, अब आधारभूत कार्यहरू हुन्छ, केही फन्डामेन्टल कार्यहरू, फङ्सनहरू। सूचनाको प्राप्ति र सङ्कलन गर्ने काम गर्छ। जस्तो कुनै त्यो एउटा अफिस छ, त्यसमा चाहिँ विभिन्न किसिमको इन्फर्मेसनहरू, चिठी पत्रहरू, पत्र व्यवहारहरू आउँछन् होइन, हामीले के गर्छौँ त्यो प्राप्त गर्छौँ र सङ्कलन पनि गर्छौँ। अभिलेख व्यवस्थापन गर्छ, रेकर्ड किपिङ, त्यसको के गर्छ रेकर्ड राखिन्छ, त्यसलाई दर्ता गरिन्छ र त्यसको चाहिँ के गरिन्छ अभिलेख राखिन्छ। सूचना प्रशोधन र प्रवाह गरिन्छ। सो यो के भयो मेजर फन्डामेन्टल कार्यहरू भयो, एकदमै आधारभूत।
त्यसपछि सहायक कार्यहरू छ। सहायक कार्य भनेको के हो त? सेवा प्रवाह, कार्यविधि र प्रक्रिया निर्धारण, जनसम्पर्क, मानव स्रोत व्यवस्थापन, भौतिक स्रोत साधनको सूचना र व्यवस्थापन। अब यो भनेको के हो त तपाईँको चाहिँ अरू कार्यहरू हो। जस्तो सेवा प्रवाह भनेको मेजर भइ नै हाल्यो, त्यसपछि कार्यविधि र प्रक्रिया निर्धारण गर्ने, जनसम्पर्क गर्ने यो कुराहरू। यसलाई तपाईँ डिभाइड गर्न सक्नुहुन्छ। एकदमै फन्डामेन्टल बेसिक सबैको भनेको चाहिँ के हो? सूचना लिने हो, अभिलेख राख्ने हो र सूचना प्रवाह गर्ने र प्रशोधन गर्ने हो। त्यो पछि के छ त अरू कार्यहरूमा चाहिँ हामीले यहाँ राखिसक्यौँ। अब जस्तो कार्यालय व्यवस्थापनको अर्थ र यसको महत्त्व उल्लेख गर्नुहोस् भन्ने प्रश्न तपाईँलाई आउन सक्छ। यसमा कार्यालय व्यवस्थापनलाई तपाईँले डिफाइन गर्नुपर्ने हुन्छ। कार्यालयलाई व्यवस्थित र प्रभावकारी ढङ्गले सञ्चालन गर्नको लागि गरिने योजना, सङ्गठन, जनशक्ति व्यवस्थापन, समन्वय, निर्देशन, बजेट व्यवस्थापन, अनुगमन जस्ता कार्यको समष्टि भनेको के हो? कार्यालय व्यवस्थापन हो। यस्तै डिफाइन गर्न सक्नुहुन्छ। र त्यो पछि चाहिँ यो भित्र के पर्छ त? कार्यालय व्यवस्थापनभित्र कार्यालयको संरचनागत पक्षदेखि कार्यसम्मका विषयहरू पर्छन् भन्ने भयो। अब तपाईँको कार्यालय व्यवस्थापनभित्र संरचनात्मक प्रबन्ध पर्छ, मानव स्रोतको व्यवस्थापन पर्छ, त्यस्तै गरी वित्तीय प्रबन्धका कुराहरू पर्छन्, कार्य प्रक्रिया कार्यविधि निर्माणका कुराहरू पर्छन्, पृष्ठपोषण, अनुगमन, मूल्याङ्कन, त्यस्तै गरी प्रविधिको उपयोग, प्रभावकारी सञ्चार आदि इत्यादि कुराहरू पर्छन् भनेर तपाईँले चाहिँ के लेख्न सक्नुहुन्छ? यो भित्र लेख्न सक्नुहुन्छ। यसको महत्त्वमा जाऊँ, त्यो त ब्याकग्राउन्डका कुराहरू भए। कार्यालय व्यवस्थापनको महत्त्व अब तपाईँले ब्याकग्राउन्डमा थोरै दिन सक्नुहुन्छ। कुशल कार्यालय व्यवस्थापनले कार्यालयलाई आफ्ना काम कारबाही सञ्चालनमा प्रभावकारिता हासिल गर्न सहयोग पुर्याउँछ भनेर लेख्नुहुन्छ। त्यसपछि यसको महत्त्वलाई दयाबमोजिम चर्चा गर्न सकिन्छ अथवा चाहिँ प्रस्तुत गर्न सकिन्छ भनेर लेख्नुहुन्छ। अब हेर्नुहोस् पोइन्टहरू। कार्यालयको क्षमता वृद्धि हुन्छ, मानव स्रोत र समयको प्रभावकारी उपयोग हुन्छ, त्यस्तै गरी सङ्गठनको उद्देश्य प्राप्तिमा सहयोग हुन्छ, मानव स्रोतको सही उपयोग हुन्छ, सूचना प्राप्ति र प्रवाहको प्रक्रिया सहज हुन्छ, समन्वय र नियन्त्रण सहज हुन्छ, उपयुक्त कार्य वातावरण तयार हुन्छ, जनसम्पर्कको कार्य सहज र प्रभावकारी हुन्छ, मानव स्रोतसँग सम्बन्धित विषयहरू, कार्य विभाजन, उत्प्रेरणा, गुनासो व्यवस्थापन आदि सहज हुन्छ। यस्तो तपाईँले चाहिँ विभिन्न पोइन्टहरू लेख्न सक्नुहुन्छ। प्रायोरिटी अर्डरमा लेख्नु होला। बढी इम्पोर्टेन्टलाई चाहिँ टपतिर लेख्नु होला। अलि त्यसपछि चाहिँ अलिअलि कम महत्त्वपूर्ण तर पोइन्ट हुन् त्यसलाई चाहिँ पछाडितिर लेख्नु होला कहिले पनि। अब अर्को प्रश्नमा जाऊँ। कार्यालय व्यवस्थापनमा कम्प्युटर प्रणालीको महत्त्व उल्लेख गर्नुहोस् भने जो कम्प्युटर सिस्टम छ त्यसको चाहिँ अफिस म्यानेजमेन्टमा के कस्तो रोल रहेको छ अथवा चाहिँ इम्पोर्टेन्स रहेको छ त्यो लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। कार्यालय व्यवस्थापनमा कम्प्युटर प्रणालीको महत्त्व भनेर हेडिङ दिनुहोस् टक्क। किनकि अब तपाईँको अलि थोरै राम्रो पनि देखिन्छ यो माथि हेडिङ दिँदाखेरि। त्यसपछि हेर्नुहोस् ब्याकग्राउन्ड दिनुहोस्। त्यसपछि आधुनिक युगमा कम्प्युटर व्यवस्थापनको महत्त्वपूर्ण र अपरिहार्य अङ्ग बनेको छ। आधुनिक युगमा कम्प्युटर व्यवस्थापनको महत्त्वपूर्ण र अपरिहार्य अङ्ग बनेको छ भने चाहिँ यो कम्प्युटर चाहिँ के त व्यवस्थापनको चाहिँ के छ महत्त्वपूर्ण अङ्ग बनेको छ भनेको। कार्यालय व्यवस्थापनमा कम्प्युटरको महत्त्वलाई दयाबमोजिम चर्चा गर्न सकिन्छ। अब जस्तो एउटा हेर्नुहोस् यो पोइन्ट, यो अलि माथि नै लेखेको रहेछ मिस्टेक हो। यो पोइन्ट हो कामलाई छिटो सरितो बनाउन, त्यस्तै गरी समयको प्रभावकारी उपयोग गर्न। त्यसको अर्को रहेको छ सूचना आदान प्रदान कार्यलाई छरितो पार्न, कार्य सञ्चालन लागत घटाउन, जो कस्ट रहेको छ त्यो कस्ट घटाउन। त्यसै गरी अभिलेख व्यवस्थापनलाई आधुनिक प्रणालीमा लैजान, स्मार्ट रेकर्ड किपिङ भन्छ यसलाई। जस्तो जो रेकर्ड किपिङ छ पुरानो छ तपाईँको डड्डा प्रणाली अथवा भनौँ तपाईँको फाइलिङ एकदमै पुरानो छ त्यसलाई चाहिँ अहिले चाहिँ के छ स्मार्ट रेकर्ड किपिङ भनेको, जसमा चाहिँ आइसिटीको नि प्रयोग होस्, विभिन्न कुराहरूको युज होस्, नयाँ मोडर्न चाहिँ के इनोभेटिभ टेक्नोलोजीहरूको, त्यसलाई के भन्छ स्मार्ट रेकर्ड किपिङ भन्छ। सो त्यस्तोमा लग्नको लागि पनि युज हुन्छ। अर्को भनेको सेवा प्रवाहलाई प्रभावकारी बनाउन, त्यसै गरी सङ्गठनभित्रको अनुगमन र नियन्त्रण प्रणालीलाई चुस्त बनाउन, इन्टरनेटको प्रयोग मार्फत ई गभर्नेन्सलाई हासिल गर्न। जस्तो इलेक्ट्रोनिक गभर्नेन्स भन्छ होइन, पेपर बेस्ड भन्दा पनि अहिले चाहिँ के त तपाईँको चाहिँ इलेक्ट्रोनिक मिडियाहरूको बढी युज हुने होइन, आइसिटी बेस्ड भएको चाहिँ गभर्नेन्स भन्छ, ई गभर्नेन्स होइन। सो त्यो के गर्न प्रमोट गर्न पनि अहिले कम्प्युटर प्रणालीको महत्त्व छ। अब अर्को प्रश्न हेरौँ। नेपालमा सरकारी निकायहरूमा कार्यालय व्यवस्थापनमा देखेका समस्याहरू उल्लेख गर्दै तिनको समाधानका उपायहरू प्रस्तुत गर्नुहोस् भन्ने प्रश्न रहेको छ। यो पनि सर्टमा आउने प्रश्न हो। अब यसमा ब्याकग्राउन्ड टाइटल दिन सक्नुहुन्छ। नेपालका सरकारी निकायमा कार्यालय व्यवस्थापन सम्बन्धी समस्याहरू भनेर यहाँनिर व्यवस्थापन यहाँनिर आधा स छुटेको छ, सो इट्स अ मिस्टेक, टाइप हो। अब यसमा हेरौँ। नेपालमा सरकारी निकायमा आर्थिक, भौतिक, मनोवैज्ञानिक लगायतका कारणले कुशल कार्यालय व्यवस्थापन हुन सकेको छैन। यो तपाईँले थोरै समस्या देखाउनु भयो, झल्काउनु भयो, जसबाट सिर्जित समस्याहरू निम्नानुसार छन् भनेर लेख्नुहुन्छ टक्क। अब प्रष्ट र व्यावहारिक नीतिको अभाव छ। त्यस्तै गरी अर्को छ भौतिक साधनहरू, भवन र फर्निचर इत्यादिको कमजोर व्यवस्थापन रहेको छ।
सूचना सञ्चार प्रविधि तथा कम्प्युटर प्रणालीको अज्ञानता रहेको छ। जस्तो लिट्रेसी छैन, कम्प्युटर लिट्रेसी पनि छैन, आइटी लिट्रेसी कम छ होइन, त्यसलाई अपरेट गर्ने किसिमको ह्युमन रिसोर्स छैन होइन। परम्परागत अभिलेख व्यवस्थापन शैली रहेको छ, जो तपाईँको रेकर्ड किपिङ छ त्यो अलि ट्रेडिसनल किसिमको रहेको छ। परिवर्तन र सुधार रोक्ने प्रवृत्ति रहेको छ। हामी के छौँ त, चेन्ज रेजिस्ट गर्ने हाम्रो के रहेको छ, एटिट्युड रहेको छ। वित्तीय स्रोतको परिचालन प्राथमिकताको आधारमा नहुनु, जो चाहिँ तपाईँको चाहिँ वित्तीय स्रोतको परिचालन छ त्यो चाहिँ प्रायोरिटीको आधारमा छैन। जुन बढी इम्पोर्टेन्ट छ त्यसमा चाहिँ बढी फन्ड मोबिलाइज हुने किसिमको, रिसोर्स मोबिलाइज हुने किसिमको ट्रेन्ड रहेको छैन। सेवाग्राहीहरूले सुधारका लागि दबाब सिर्जना गर्न नसक्नु, जो प्रेसर क्रिएट गर्न नसक्नु पर्थ्यो होइन सेवाग्राहीहरूले त्यो चेन्जको लागि अथवा सुधारको लागि होइन, त्यो चाहिँ हुन सकेको छैन र सुझावको पनि कार्यान्वयन भएको छैन। स्टिल त्यो दबाब आए पनि जुन जुन सुझावहरू फिडब्याकहरू आउँछ त्यो पनि इम्प्लिमेन्ट हुन सकेको छैन। अर्कोमा जाम कर्मचारीहरूको ओकुपेसनल सेफ्टीको पक्षलाई ध्यान नदिनु, जो चाहिँ उनीहरूको चाहिँ आफ्नो चाहिँ पदीय तपाईँको सुरक्षा हुनु पर्थ्यो, त्यो चाहिँ हुन्छ नि आफ्नो कामको सुरक्षा हुनु पर्थ्यो, त्यो पनि इन्स्योर भएको छैन। अब समाधान अथवा सुधारका उपायहरूमा हेरौँ। कार्यालय व्यवस्थापन तथा सुधार सम्बन्धी मापदण्ड निर्धारण गरी लागू गराउने एउटा उपाय रहेको छ। अर्को रहेको छ अफिस लेआउटलाई आकर्षक र सेवा प्रवाह मैत्री बनाउन भौतिक साधनहरूको व्यवस्थापन गर्ने। त्यस्तै गरी नेक्स्ट रहेको छ कार्यालय व्यवस्थापनमा आइसिटी र कम्प्युटर प्रणाली प्रयोग गर्न कर्मचारीहरूलाई प्रशिक्षित गर्ने, ट्रेन गर्नु पर्यो होइन। त्यस्तै गरी नेक्स्ट रहेको छ अभिलेख व्यवस्थापनलाई आधुनिक र प्रविधि आधारित बनाउने, भनेपछि अब मोडर्न र अब टेक्नोलोजी बेस्ड बनाउँदै लग्ने, त्यो त अगाडि पनि चर्चा भएको थियो। आर्थिक स्रोतको परिचालन गर्दा कार्यालय व्यवस्थापनको सुधारलाई ध्यान दिने। त्यस्तै गरी नेक्स्ट रहेको छ सेवाग्राहीको सुझावको अध्ययन गरी सुधार गर्ने, अब त्यो फिडब्याकहरूलाई पनि लिनु पर्यो र इम्प्लिमेन्ट पनि गर्नु पर्यो। त्यस्तै गरी अफिस लेआउट निर्धारण गर्दा र अन्य व्यवस्थापकीय पक्षमा कर्मचारीको अकुपेसनल सेफ्टीलाई ध्यान दिने, यस्तो किसिमको रहेको छ पोइन्टहरू। अब नेक्स्ट क्वेसन डिल गरौँ। नेक्स्ट क्वेसन रहेको छ अभिलेख भनेको के हो, असल अभिलेखका विशेषताहरू प्रस्तुत गर्नुहोस् भन्ने प्रश्न रहेको छ। अब हेर्नुहोस् अभिलेखको बारेमा लेख्नुहोस्। भविष्यमा प्रयोग हुने गरी सिर्जना गरिएका कुनै तथ्यको औपचारिक लिखित नै अभिलेख हो। सर्ट डेफिनेसन दिन सक्नुहुन्छ। त्यस्तै गरी पुस्तक, कागजात, नक्सा, चित्र, ध्वनि सङ्केत, कम्प्युटर प्रणालीको फाइल आदि दस्तावेजहरू जसको भविष्यको उपयोगको लागि संरक्षण गरिन्छन्। यो भयो ब्याकग्राउन्ड नै भयो। त्यसै गरी अभिलेखले सूचना उपलब्ध गराउनुका साथै भविष्यमा सन्दर्भ सामग्री वा प्रमाणको रूपमा सूचनालाई सुरक्षित राख्दछ भन्ने छ। सो यसरी चाहिँ हामीले थोरै ब्याकग्राउन्ड दिन सक्छौँ। र सङ्गठनको विगत र वर्तमानको काम र प्रगतिको प्रतिबिम्ब नै अभिलेख हो। यस्तो चाहिँ थोरै हामीले भूमिका बाध्यौँ। अब हेर्नुहोस् असल अभिलेखका विशेषताहरू निम्नानुसार छन्। एउटा भनेको विश्वसनीयता अथवा विश्वसनीय, प्रमाणिक, संक्षिप्त अथवा सटिक, सान्दर्भिक, अध्यावधिक, स्वाभाविक। सो यसरी चाहिँ विभिन्न विशेषताहरू रहेका छन्, अथवा विशिष्ट पनि अर्को रहेको छ, छुट्टै गरी छ। सो यसरी चाहिँ तपाईँले विशेषताहरू लेख्न सक्नुहुन्छ। अर्को प्रश्न हेरौँ। तपाईँले पज गर्न सक्नुहुन्छ यदि इफ यु थिङ्क इट्स गोइङ फास्टर होइन। सो एनी टाइम यु क्यान पज इट एन्ड राइट इट डाउन एज अ नोट। अर्को प्रश्न हेरौँ। अभिलेख व्यवस्थापन भन्नाले के बुझिन्छ, अभिलेख व्यवस्थापनका उद्देश्यहरू लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। अब हेडिङ दिनुहोस् अभिलेख व्यवस्थापन। अभिलेख व्यवस्थापन भनेको सूचना, तथ्याङ्क र तथ्यहरूलाई वर्गीकरण गर्ने, सुरक्षित गर्ने, उचित भण्डारको प्रबन्ध गर्ने, अनावश्यक कागजपत्रहरूलाई धुल्याउने जस्ता कार्यहरूको समष्टि हो। भविष्यमा सहज प्राप्ति र उपयोगको लागि कागजातहरूको वर्गीकरण र सम्भार गरी सुरक्षित भण्डार गर्ने तथा अनावश्यक कागजातहरू नष्ट गर्ने कार्य अभिलेख व्यवस्थापन हो। यो लेख्यौँ र यसको उद्देश्यहरू हेरौँ। दस्तावेज, सूचना, तथ्याङ्कलाई व्यवस्थित रूपमा भण्डारण गर्ने, अभिलेखको प्रकृति र महत्त्वको आधारमा वर्गीकरण गर्ने, भविष्यमा सूचनाको पहुँचलाई सहज बनाउने, अभिलेखलाई हराउन वा चोरी हुनबाट जोगाउने, भविष्यमा सन्दर्भ स्रोतको रूपमा उपयोग गर्ने, अभिलेखको वर्गीकरण गर्ने, अनावश्यक कागजातलाई समयमा नष्ट गर्ने र धुल्याउने, अध्ययन अनुसन्धान कार्यलाई सहयोग पुर्याउने, भविष्यमा निर्णय प्रक्रियालाई तथ्यपूर्ण बनाउने। यसरी चाहिँ विभिन्न किसिमको चाहिँ के छ महत्त्व रहेको छ अभिलेख प्रणालीको। अब अगाडि जाऊँ। अभिलेख व्यवस्थापनको महत्त्व बुदागत रूपमा उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। अब यसको महत्त्व हेरौँ। तपाईँले यसमा चाहिँ अभिलेख व्यवस्थापनको महत्त्व भनेर लेख्न सक्नुहुन्छ र महत्त्वमा हेरौँ। कार्य सञ्चालनलाई आवश्यक अत्यावधिक सूचना प्राप्त गर्न, अथवा त्यो भनौँ न तपाईँको चाहिँ काम गर्दाखेरि चाहिँ जुन तपाईँलाई नेसेसरी इन्फर्मेसनहरू चाहिन्छ त्यो एक्सेस गराउन, त्यो पनि अपडेटेड सूचनाहरू। कार्यालयको सञ्चालन प्रक्रिया छिटो छरितो बनाउन। अर्को रहेको छ नीति निर्माण, निर्णय प्रक्रिया, बजेट, तर्जुमा जस्ता कार्यलाई तथ्यपरक बनाउन।
त्यस्तै गरी महत्त्वपूर्ण कागजातहरू सुरक्षित रूपमा सङ्ग्रह गरी भविष्यमा प्रमाणको रूपमा पेश गर्न। नेक्स्ट रहेको छ विगतका घटना समस्या र तिनको सम्बोधनका लागि गरिएका कार्यको जानकारी र शिक्षा हासिल गर्न। अनुसन्धान कार्यको लागि प्रमाण प्राप्त गर्न। त्यस्तै गरी कानुनी हक र दायित्व सिर्जना गर्न। त्यस्तै गरी कार्य सञ्चालनमा मितव्ययिता, कार्यदक्षता, सरलता र प्रभावकारिता ल्याउन। सो एट लास्ट हेर्नुहोस्, अभिलेख व्यवस्थापनले कार्यालयको कार्यवातावरणलाई सहज, सुस्त र प्रभावकारी बनाउँछ। भविष्यको कामलाई सहज र तथ्यमा आधारित बनाउने भएकोले अभिलेख व्यवस्थापन कुशल कार्य संरचनाको लागि अपरिहार्य रहेको छ भनेर लेख्न सक्नुहुन्छ। अब नेक्स्ट क्वेसन डिल गरौँ। अभिलेख व्यवस्थापनको आवश्यकताको बारेमा चर्चा गर्दै नेपालको प्रशासनमा अभिलेख व्यवस्थापनमा रहेका कमजोरी र सुधारका उपायहरू प्रस्तुत गर्नुहोस् भन्ने प्रश्न रहेको छ। अब लेख्न सक्नुहुन्छ अभिलेख व्यवस्थापनको आवश्यकता। अभिलेख व्यवस्थापन कार्यालय सञ्चालनको अभिन्न पक्ष हो। दिएका कारणहरूले अभिलेख व्यवस्थापन आवश्यक छ। निर्णय प्रक्रियामा एकरूपता ल्याउन, सूचनाको भरपर्दो स्रोतको रूपमा भविष्यको लागि सुरक्षित राख्न, गल्ती र कमजोरी पत्ता लगाई नियन्त्रण गर्न, कानुनी प्रक्रिया पुरा गर्न, कागजपत्रलाई घाम, पानी, मुसा आदिबाट जोगाउन, थोरै स्थानमा धेरै सूचना र तथ्याङ्क सुरक्षित गर्न। यस्तो रहेको छ महत्त्व। त्यसरी अगाडि हेरौँ नेपालको प्रशासनमा अभिलेख व्यवस्थापनमा देखिएका कमजोरीहरू। सार्वजनिक प्रशासन अभिलेख र प्रमाणको आधारमा सञ्चालन हुन्छ। नेपालमा अभिलेख व्यवस्थापनमा विभिन्न कमजोरी रहेका छन् जसलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। यहाँनिर अलि मिस्टेक भएको छ, यो भएको छ, यो अभिलेख व्यवस्थापन सम्बन्धमा पर्याप्त कानुनी प्रबन्ध नहुनु, अभिलेख व्यवस्थापनलाई प्राथमिकता नदिनु, परम्परागत अभिलेख व्यवस्थापन शैली, अभिलेख व्यवस्थापनमा एकरूपता नहुनु, दक्ष कर्मचारीको अभाव, पुराना कागजपत्रको वर्गीकरण नगरिनु, आधुनिक शैली र प्रणालीको अवलम्बन नगरिनु, समय समयमा अद्यावधिक नगरिनु, अप टु डेट नहुने प्रणाली, नहुने सिस्टम, यस्तो किसिमको रहेको छ। अब सुधारका उपायतिर लागौँ। अब सुधारका उपायहरू यस्तो छ। अभिलेख व्यवस्थापन सम्बन्धी कानुन र नीतिगत व्यवस्था गर्ने। त्यस्तै गरी अभिलेख व्यवस्थापनलाई कार्यालयको प्राथमिक कार्यको रूपमा परिभाषित गरी कर्मचारीहरूलाई त्यसप्रति उत्तरदायी बनाउने। त्यस्तै गरी अभिलेख व्यवस्थापनमा आधुनिक र चुस्त शैली अवलम्बन गर्ने र कर्मचारीलाई प्रशिक्षित गर्ने। त्यस्तै गरी समान प्रकृतिको अभिलेख व्यवस्थापनमा समान शैली प्रयोग गर्ने कानुनी व्यवस्था गर्ने। त्यस्तै गरी पुराना कागजपत्रलाई वर्गीकरण गरी अनावश्यकलाई धुल्याउने र महत्त्वपूर्ण कागजलाई संरक्षण गर्ने व्यवस्था मिलाउने। त्यस्तै गरी अभिलेख व्यवस्थापनमा कम्प्युटर जस्ता आधुनिक प्रविधिको प्रयोग गर्ने र अभिलेख सूचना र तथ्याङ्कलाई समसामयिक र सान्दर्भिक हुने गरी अद्यावधिक गर्ने, यो रहेको छ। यसको निष्कर्ष दिन सक्नुहुन्छ। अभिलेख व्यवस्थापन कुनै पनि संस्थाको संस्मरण, इन्स्टिट्युसनल मेमोरी हो। नेपालको प्रशासनमा अभिलेख व्यवस्थापनमा धेरै कमजोरी र समस्याहरू रहेका छन्। आधुनिक शैली र प्रविधिको प्रयोग गरी अभिलेख व्यवस्थापनलाई सुधार गर्न सकिन्छ अथवा आवश्यक छ। अब हेरौँ अभिलेख व्यवस्थापन चक्र। अभिलेख व्यवस्थापन चक्रलाई यो चित्रमा पेश गरिएको छ हैन। सुरुमा के छ त तपाईको चाहिँ सिर्जना, त्यसपछि के गरिन्छ, उपयोग गरिन्छ, त्यसपछि सम्भार गरिन्छ, त्यसपछि त्यस्तै युज छैन भने त्यसको विनाश गरिन्छ। सुरुको के सिर्जना, क्रिएसन, यो पहिलो चरण हो अथवा पहिलो प्रक्रिया हो हैन, प्रक्रियाको पहिलो चरण भनौँ। कामको क्रममा आउने कागजपत्रहरूसँगै अभिलेखको सिर्जना हुन्छ। अब क्रिएट गरिन्छ के, जब कामसामहरू आउँछ त्यही अनुसारको के हुन्छ, कागजपत्र आउँछ, सो अभिलेख के हुन्छ, क्रिएट हुन्छ। अब युटिलाइजेसन, यसको चाहिँ के त उपयोग। प्राप्त कागजपत्रमाथि कारबाही हुन्छ भने चाहिँ यसलाई चाहिँ अब एक्जिक्युट गरिन्छ, कामहरूलाई सम्पादन गर्ने काम भनौँ न। कागजपत्रको मूल्याङ्कन, वर्गीकरण, प्राथमिकता निर्धारण तथा प्रयोग हुन्छ यसमा चाहिँ। अर्को छ सम्भार, रिटेन्सन हो, रिटेन गर्ने। कागजपत्रलाई फाइलिङ गरी भण्डारण गरिन्छ, बिग्रन नदिनको लागि विभिन्न उपायहरू अवलम्बन गरिन्छन्। र अर्को छ विनाश, डिस्पोजिसन, भविष्यमा प्रयोग नहुने कागजपत्रलाई धुल्याउने कार्य गरिन्छ। यसले अनावश्यक कागजपत्रहरू सङ्ग्रह हुन दिँदैन। अननेसेसरी कागजहरू तपाईँले चाहिँ त्यो मेन्टेन गर्नु परेन। यस प्रकार सिर्जना, उपयोग, सम्भार र विनाश गरी 4 चरणमा अभिलेख व्यवस्थापन चक्र पुरा हुन्छ। अब अर्को हेरौँ सञ्चार भन्नाले के बुझिन्छ। कार्यालयमा सञ्चारको महत्त्व उल्लेख गर्नुहोस्। दुई पक्षबीच सूचना आदान प्रदान गर्ने कार्य भनेको सञ्चार हो। अब यो सञ्चारको कुरा भयो। एक व्यक्ति वा पक्षबाट अर्को व्यक्ति वा पक्षसम्म विचार, सूचना तथा तथ्यको आदान प्रदान गर्ने प्रणाली वा प्रक्रिया नै सञ्चार हो। अब सञ्चार व्यवस्थापनको महत्त्वपूर्ण साधन हो। पिफनरले सञ्चारलाई द हार्ट अफ म्यानेजमेन्ट भनी तपाईँको चाहिँ के गरेका छन्, उल्लेख गरेका छन्। कार्यालय सञ्चारको महत्त्व। अब कार्यालयमा सञ्चारको महत्त्व। कार्यालयमा आधारभूत पक्षहरू अनुगमन, समन्वय, नियन्त्रण आदिलाई प्रभावकारी बनाउन, निर्णय प्रक्रियालाई चुस्त छरितो बनाउन, द्वन्द्व र विविधता व्यवस्थापन गर्न, पारदर्शी कार्यपद्धति अवलम्बन गर्न, कर्मचारीको मनोबल बढाउने, पृष्ठपोषण लिने जस्ता कार्य गर्न, सेवाग्राहीहरूको प्रतिक्रिया बुझ्न, जनसहभागिता अभिवृद्धि गर्न, यस्तो चाहिँ महत्त्व रहेको छ।
त्यस्तै गरी व्यवस्थापन कर्मचारी कामदार सम्बन्ध असल बनाउन कार्यालयभित्र र कार्यालय विभिन्न पक्षसँग प्रभावकारी सञ्चार मार्फत असल सम्बन्ध वातावरण तयार गर्न सकिन्छ भनेर दिएको छ। अब कार्यालयमा प्रयोग हुने सञ्चारका प्रकारहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्न आउन सक्दछ। अब सञ्चारको प्रकारहरू हेर्नुहोस्, एकतर्फी दुईतर्फी सञ्चार हुन्छ। एउटा चाहिँ के हुन्छ, 1 वे र 2 वे भन्ने किसिमको हामीले क्लासिफाई गर्न सक्छौँ। जस्तो 1 वेमा चाहिँ भाषण हुनसक्छ, पत्र पत्रिका हुनसक्छ, रेडियो टिभी हुनसक्छ, किनकि यसपछि 1 वे मात्रै हुन्छ। अर्को दुईतर्फी छ, टेलिफोन छ, बैठक छ होइन, त्यस्तै गरी सोसल मिडियाहरू छन् होइन। यहाँनिर कि अरू हो, यहाँ इङ्ग्लिस वर्ड हो, यो मिस्टेक भएको रहेछ। अगाडि हेरौँ, औपचारिक र अनौपचारिक। औपचारिकमा के हुन सक्छन्, प्रमाणित रूपमा हुने परिपत्र, निर्देशन आदि। अनौपचारिक भनेको मौखिक जानकारीहरू। अब माध्यमको आधारमा एउटा लिखित हुनसक्छ, परिपत्र, आदेश, निर्देशन, बोधार्थ जानकारी आदि। अर्को छ मौखिक हुनसक्छ, मौखिक अनुरोध, आदेश, निर्देशन, सल्लाह आदि। साङ्केत हुनसक्छ, साङ्केतिक, गोप्यता लगायतको कारणले हुने साङ्केतिक सञ्चारहरू लाइक जेस्चरमा हुन्छ। अब सञ्चार प्रवाहको दिशाको आधारमा हेर्नुहोस्, डाइरेक्सन बटम अप हुनसक्छ, तलबाट माथि प्रवाह हुन्छ। जस्तो निवेदन प्रतिवेदन के हुन्छ त, बटमबाट माथि माथि जान्छ, राय टिप्पणीहरू। टप डाउन हुनसक्छ, माथिबाट तल हुने सञ्चार। जस्तो आदेश, परिवर्तन, निर्देशन हुन्छ, यो के हुन्छ, टपबाट बटममा आउँछ। हरिजन्टल हुन्छ, समान हैसियतका कार्यालय पदाधिकारीको बिचमा हुने सञ्चार, हरिजन्टल भयो, क्षितिजीय। अब हेरौँ कार्यालयमा कुन कुन माध्यमबाट सञ्चारको आदान प्रदान हुन्छ। सञ्चारको माध्यमको कुरा गर्यो, चिठी, प्रतिवेदन, तोक, आदेश, टिप्पणी, सूचना, राय, मेमो जस्ता लिखित माध्यम भए। त्यसै बैठक, वार्ता, छलफल, बहस जस्ता प्रत्यक्ष कुराकानी भए। त्यसै गरी विद्युतीय सञ्चार माध्यम टेलिफोन, फ्याक्स, इमेल, इन्टरनेटबाट भयो। साइन बोर्ड, होर्डिङ बोर्ड, त्यसै गरी सूचना पार्टी, नागरिक ओडापत्र आदिबाट भयो। त्यस्तै गरी विभिन्न सङ्केत चिन्हहरूबाट भयो। सूचना अधिकारी प्रवक्ताहरूबाट गर्न सक्यो। त्यसै गरी वेबसाइट र सामाजिक सञ्जालहरू भयो। सेवाग्राहकका निवेदन, गुनासो, सल्लाह आदि। यो चाहिँ विभिन्न के छ, माध्यमहरू भयो। अर्को प्रश्न हेरौँ, सञ्चारका अवरोधहरूबारे संक्षेपमा उल्लेख गर्नुहोस्। अझ कम्युनिकेसन चाहिँ अपोज गर्ने के त्यस्ता छन् त कुराहरू। जस्तो विभिन्न कुराहरूले चाहिँ प्रभावकारी सञ्चालनलाई अवरोध गरिराखेको हुन्छ अथवा बाधा व्यवधान सिर्जना गरिराखेको हुन्छ। एउटा हुनसक्छ सङ्गठनको संरचना, अर्को भौगोलिक अवस्थिति हुनसक्छ। एउटा सङ्गठनमा सञ्चार प्रवाहका शैली, ढाँचा, पदसोपान आदि हुनसक्छ। हल्ला, कोलाहल हुनसक्छ, व्यक्तिगत स्वार्थले हुनसक्छ, अज्ञानताले भनौँ न, त्यसमा लिट्रेसी छैन, डर, त्रासले पनि हुनसक्छ। भाषागत अस्पष्टता, कठिन वाक्य संरचना, यसले पनि गर्न सक्छ। प्राविधिक गडबडी, गोप्यतावादी संस्कृति, उत्प्रेरणाको अभाव आदि। यो विविध कारणले चाहिँ के हुनसक्छ, अवरोध भइरहेको हुन्छ सञ्चारमा। अब इम्पोर्टेन्ट पोइन्ट आयो, व्यवस्थापन सूचना प्रणाली, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, MIS र यसको महत्त्वको कुरा गरौँ। व्यवस्थापन सूचना प्रणाली सङ्गठन व्यवस्थापन सम्बन्धी सूचनाहरूको सङ्कलन, वर्गीकरण, प्रशोधन, विश्लेषण, भण्डारण तथा उपयोगको प्रक्रियाको समग्रता नै व्यवस्थापन सूचना प्रणाली हो। निर्णय प्रक्रियालाई आवश्यक तथ्याङ्क तथा जानकारीहरूको पहिचान, सङ्कलन, प्रशोधन र सम्प्रेषण गर्ने संयन्त्र नै व्यवस्थापन सूचना प्रणाली हो। MIS सूचना प्रविधिमा आधारित हुन्छ। सूचना र तथ्याङ्क इनपुट, प्रोसेस, आउटपुट, फिडब्याकको प्रक्रियालाई MISले समेट्छ। यो ब्याकग्राउन्ड भयो। अब व्यवस्थापन सूचना प्रणालीलाई अवलम्बन गरेको र नगरेको चाहिँ चित्र हेरौँ। जस्तो यो अवलम्बन नगरेको अवस्था हो। के छ, यो विभिन्न शाखाहरू छ, प्रशासन शाखा छ, कार्यक्रम तथा अनुसन्धान शाखा छ, अनुगमन मूल्याङ्कन शाखा छ होइन। तपाईँको चाहिँ अब यिनीहरूको प्रमुखहरू छन् हेर्नुहोस्। अब जस्तो यो प्रशासन शाखा प्रमुख भयो होइन, प्रशासन शाखाले यसलाई दिइराखेको छ। अब यहाँबाट चाहिँ यता इन्फर्मेसन गइराखेको छ, यता गइराखेको छ, यहाँबाट या त गइराखेको छैन, यहाँ पनि यहाँ गयो, यहाँ गयो, यहाँ गयो, यता पनि गएन, यता पनि गएन भनेपछि के छ त, जति पनि हामीले ट्राई गरे पनि सबैतिर गइराखेको छैन, छुटिराखेको छ भने के भयो, यो चाहिँ एकदमै MIS सिस्टम फलो गरेको छैन। त्यही भएर के हुन्छ, सबै बिच चाहिँ के हुन्छ, इन्ट्रेक्सन हुन पाउँदैन, ग्याप हुन्छ। अब म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम अवलम्बन गर्दाखेरि यस्तो हुन्छ हेर्नुहोस्, माथिको नगरेको अब गरेको। अब एउटा के छ, सिस्टम छ, MIS सिस्टम छ, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, जसले के गर्छ, सबै इन्फर्मेसनहरूको भनौँ न तपाईँको चाहिँ स्टोर गर्छ अथवा त्यहाँसँग के छ, इन्फर्मेसनहरू छ, के व्यवस्थापन गरेको छ त्यो सूचनाहरूको। अब यहाँ हेर्नुहोस्, प्रशासन शाखा छ, कार्यक्रम शाखा छ, अनुगमन शाखा छ, यो सबैको चाहिँ प्रमुखहरू पनि छन् होइन। के छ त, यो MISसँग चाहिँ सबैको इन्फर्मेसन के छ त, रहेको छ, स्टोर छ। सो यसरी चाहिँ के छ त, जहाँ पनि सूचनाको आदान प्रदान हुन सक्यो र व्यवस्थापनले निर्णय गर्दाखेरि चाहिँ के हो, प्रभावकारी निर्णय लिन सक्यो। सो यो भनेको के हो, MIS हो। अब यसको महत्त्व हेरौँ। सूचना र तथ्याङ्क खोजेको समयमा सजिलै प्राप्त गर्न सकिन्छ। सूचना र अभिलेख व्यवस्थापनमा सम्बन्धित सबैको सहज पहुँच हुन्छ। सङ्गठनको कार्यदक्षता अभिवृद्धि गर्छ। सूचना प्रशोधन गरी प्रयोगयोग्य बनाउँछ। जटिल तथ्याङ्कको विश्लेषण गर्न सहयोग गर्छ।
निर्णय प्रक्रिया चुस्त र छरितो हुन्छ, समन्वयमा प्रभावकारिता आउँछ, आइसिटीको अधिकतम उपयोग गरी कार्य सञ्चालन लागत घटाउँछ, कार्य सम्पादन सूचक निर्धारण गर्न तथा साङ्गठनिक नियन्त्रणका लागि सहयोगी हुन्छ, कामको नतिजा उन्मुख प्राथमिकता निर्धारण गर्न सकिन्छ, सूचना भण्डारण र प्रभावमा एकरूपता हासिल हुन्छ। यस्तो चाहिँ हामीले के लेख्यौँ त एमआइएसको महत्त्व लेख्न सक्छौँ। सो आज हामीले चाहिँ 3.1 को कुरा गऱ्यौँ र यसमा चाहिँ कार्यालय सञ्चालन व्यवस्थापनका कुराहरू गरेका छौँ, अफिस म्यानेजमेन्ट रिलेटेड। सो यो भिडियो चाहिँ हामी यतिमै टुङ्ग्याउन चाहन्छौँ र अब चाहिँ 3.2, 3.3 र 3.4 बाँकी छ। यो चाहिँ जुन पार्ट छिरिरहेको छ नासोको त्यसको भिडियोहरू हामी छिटो अपलोड गर्नेछौँ र आजको भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद। र यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन अथवा च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब आवर च्यानल जिके आइक्यू। यो लक्ष्य तयारीको लागि चाहिँ एउटा तपाईँको उत्कृष्ट विकल्प हुनसक्छ। सो आजको भिडियोमा यति नै। हवस् त, नमस्ते।